आदरणीय दर्शकबिन नमस्ते, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। दर्शकबिन, साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम जम्का भेटमा मुख्यतः हामी नेपालदेखि बाहिर रहनुभएका नेपाली समुदायहरूबीच आफ्नो नाम कमाउन सफल व्यक्तित्वहरूको अन्तरङ्ग कुराकानी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। आजको हप्ता हामीसँग एउटा यस्तो अवसर जुडेको छ, नेपाली चलचित्र क्षेत्रका चर्चित नायक जीवन लुइटेललाई हामीले युएईमा भेटाएका छौँ। आजको कार्यक्रममा नायक जीवन लुइटेलसँगको अन्तरङ्ग कुराकानी हामी प्रस्तुत गर्नेछौँ। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिन म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिन म। त्यहाँका शोषक र तान्साहरूले हामी माथि गरेको अन्यायहरू अत्याचार अहिले सम्झिँदा पनि कहाले लाग्छ। जीवनजी नमस्ते। नमस्कार, यहाँलाई कार्यक्रम जम्का भेटमा हार्दिक स्वागत छ। शुभ आराम हुनुहुन्छ? एकदम ठिक, आराम छ। पछिल्लो समय केमा व्यस्त हुन्छ? म अहिले पछिल्लो समय मेरो यो वैशाख 17 गते चलचित्रमा बाजीगरको रिलिज हुँदैछ, त्यही चलचित्र बाजीगर रिलिजको दौरानमा त्यसको प्रचार प्रसारमा व्यस्त छु। अहिले चाहिँ यहीमा आउनुभएको छ, यो पारिवारिक भ्रमण हो कि कुनै एउटा व्यवसायिक अथवा चलचित्र क्षेत्रकै प्रबन्धनको लागि आइरहनु भएको छ? होइन, यसलाई यो प्रोफेसनल टुर नै हो मेरो। चलचित्र बाजीगरलाई पहिलोपटक तपाईँहरूकै यसरी यो युएबाट प्रिमियर गरौँ भन्ने चाह थियो, त्यो अनुसार आएर हाम्रो एक्सर्साइज भइरहेछ। तर अलिकति टाइम डिभिजन नभए लागि अब फर्स्ट प्रिमियर भएन भने पनि नेपाल पछाडि रिलिज अवश्य हुन्छ, त्यही तयारीमा अहिले युएई भ्रमणमा छु म। तपाईँ चाहिँ युएईको भ्रमण गरिसक्नु भएको छ, लगभग 2 दिन जति भइसकेको छ। हजुर, युएई चाहिँ कस्तो देख्यो भने तपाईँको हृदयमा युएई कस्तो रहेछ? अब युएई अब मेरो हेराइमा अब मैले त्यसरी यति डेभलप ठाउँ संसारको मलाई जहाँसम्म लाग्छ यो पनि वान अफ द फास्टेस्ट सिटी हो है, फास्टेस्ट ठाउँ। तपाईँको चाहिँ बिजनेस ट्रेड अब कमर्सियल हिसाबले अगाडि सर्भ भएको ठाउँ रमाइलो लागिरहेको छ मलाई। अब मैले तपाईँले ठ्याक्कै सोधेको प्रश्नलाई ध्यानमा राख्दै मैले त्यसरी गइरहेको यसको परिभाषा दिन सक्दिनँ, तर समग्रमा म जहाँ घुमिरहेको छु रमाइलो छ। कति दिन बस्नुहुन्छ तपाईँ यही? म मेरो यो 3-4 दिनको जीवनसँग हामी तपाईँको चलचित्र क्षेत्रमा दिनुभएको योगदानहरूको बारे पनि बिस्तारै चर्चा परिचर्चा गर्दै जान्छौँ। अलिकति हाम्रा समग्र दर्शकलाई भन्नुहोस्, तपाईँले नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको चाहिँ कति भयो? म तपाईँको चलचित्र तिर्खाबाट मैले आफ्नो करियर सुरु गरेको 2007 चलचित्र तिर्खा खेले, तिर्खा सानो संसारबाट अलिक बढी चिन्नुभयो। 2007 भनेपछि 2016 अहिले कति 9-10 वर्ष जति भयो। तपाईँको ब्याकअप हेर्ने हो भने एउटा ब्याकग्राउन्ड हेर्ने तपाईँ मोडलिङ क्षेत्रबाट चलचित्रमा प्रवेश गर्नुभएको छैन, कतिको सहज हुँदो रहेछ त त्यस क्षेत्रबाट चलचित्रमा सिधै प्रवेश गर्नको लागि कतिको स्ट्रगल गर्नुपर्ने रहेछ? तपाईँको स्ट्रगल प्रायः अब हरेक फिल्डमा भइहाल्छ, सिधै कुनै पनि काममा कुनै पनि प्रोफेसनमा गएर त्यसको अचिभमेन्ट एकैचोटि सम्भवतः त्यो सौभाग्य सम्झना होला। म सुरुमा मोडलिङ क्षेत्रबाटै यो फिल्डमा आएको र मोडलिङबाट सिनेमा लाइनमा आउँदा केही अप्स एन्ड डाउन्सहरू परे पनि भए। 2002 मैले मोडलिङको म मिस नेपाल जितिसके पछाडि अब मेरो सानैदेखि हिरो बन्छु, एउटा राम्रो कलाकार बन्छु भन्ने चाहना थियो र मिस्टर नेपाल भए पछाडि त्यो एउटा राम्रो प्लेटफर्म भयो र त्यो प्लेटफर्मको कारणले मलाई चलचित्रमा आउन अलिकति सहज भयो। जीवनसाथ तपाईँ चाहिँ एउटा मोडलिङ क्षेत्रबाट सङ्घर्ष गर्दै नेपाली चलचित्र क्षेत्रमा आएर पनि सम्पूर्ण दर्शकहरूको चाहिँ ढुकढुकी पनि सिक्नुभएको छ, सम्पूर्ण नेपाली दर्शकहरूले तपाईँलाई माया र भरोसा गरिसक्नु भएको छ। र तपाईँलाई अलिकति एउटा मैले प्रश्न गर्न चाहेँ कि पछिल्लो समय नेपालमा र नेपालदेखि बाहिर प्रवासमा पनि के भइरहेको छ भने
क्यामेरामा आएर एक दुईवटा म्युजिक भिडियोमा अभिनय गर्ने बित्तिकै म चाहिँ एउटा कलाकार बन्छु भन्ने एउटा नेपालीहरूको नयाँ संस्कार विकास भइरहेको छ, तपाईँलाई कसरी परिभाषित गर्न चाहनुहुन्छ? साँच्चै कलाकार बन्नको लागि एउटा स्ट्रगल गर्नुपर्ने, अध्ययन गर्नुपर्ने जरुरी छ छैन होला? अब प्रायः तपाईँको कलाकार बन्ने या चाहिँ डक्टर बन्ने, इन्जिनियर बन्ने पेसाले हरेक चिजहरू रोज्ने, म यस्तो बन्न चाहन्छु भने त्यो सबैको नैसर्गिक अधिकार हो, सबैले सबै किसिमको सपना देख्न पाउनुहुन्छ। अब त्यसमा कति गर्ने, त्यसको कति उचाइमा पुग्ने भन्ने कुराहरू हुन्छ। अब कोही रहरले आउनु होला, कोही एउटा प्यासन, डिटर्मिनेसन, ड्रिम बोकेर आउनु होला। रहरले आउनेहरू तपाईँले भने जस्तै आउनुहुन्छ, एक्सपेरिमेन्ट गर्नुहुन्छ, छोड्नुहुन्छ। जो आफ्नो तन मन बदन भनिन्छ सम्पूर्ण चिजहरू चाहिँ लाई बन्दकी राखेर म यही फिल्डमा के गर्छु भन्ने चाहिँ सपना बोकेर आउनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ। अब एक्सपेरिमेन्ट गर्ने हिसाबले आउनेहरूलाई पनि अब के भन्ने, अब हामी त यो क्षेत्रमा भएको नाताले सबलाई वेलकम छ, तर अलिकति सिरियसली आउनु पऱ्यो, किनभने सबैले भन्नुहुन्छ भनिन्छ होइन, कलाकारहरू चाहिँ अब समाजका राष्ट्रका गहना, कलाकारहरूले गर्ने कामहरू समाजमा मूल्याङ्कन हुन्छन्, हेरिन्छ। र चाहे सिनेमाको माध्यमबाट होस्, चाहे कुनै पनि माध्यमबाट होस्, उहाँहरूले गरेका कामको रिफ्लेक्सन समाजलाई परिरहेको हुन्छ। त्यही कारणले अलिकति अनुशासित ढङ्गले अलिकति सिरियसली भएर आउनु होला। त्यही अब म कलाकार भएँ, म मोडल्स भएँ, म यो भएँ ऊ भएँ भनेर त्यसलाई चाहिँ कसैले पनि यो फिल्डमा आएर दुरुपयोग गर्नु भएन भन्ने काम मिलेको। जीवन सर, तपाईँलाई चाहिँ हामीले आज प्रवासमा भेटाएका छौँ। यो सात समुद्र पारी प्रवास भन्ने एउटा मरुभूमिको सहर, विकसित सहर, यहीमा तपाईँलाई हामीले एउटा भेट्ने अवसर प्राप्त गराएका छौँ। हामीलाई भनिदिनुहोस्, पर्दामा देखिएको जीवन लिमिटेड र वास्तविक हामीले भेटेको जीवन लिमिटेड बिच फरक चाहिँ के छ? अब पर्दामा दुई घन्टा, अढाई घन्टा या तिन घन्टा हुनसक्छ रेलभित्रको नायक जीवन लिमिटेड देख्नुहुन्छ, वास्तविक जीवनमा वास्तविक जीवन लिमिटेड भेट्नुहुन्छ है। अब एउटा रियल लाइफ र रियल लाइफमा देखिने चिज तपाईँको सिधा आँखाले देख्नु र भर्चुअल वर्ल्डमा देख्नु फरक भइहाल्छ। पर्दामा जस्तो त्यस्तो साह्रो ग्ल्यामर, त्यस्तो साह्रो रङ्गिन रियल लाइफमा हुँदैन। रियल लाइफ पक्कै पनि प्रायः सबैको सादै हुन्छ, देखिहाल्नुहुन्छ म सादा जीवन भेटेको छु, पर्दामा रङ्गिन जीवन भेटेको भनेर देखिन्छु। पर्दामा एउटा चरित्र निर्वाह गर्ने पात्र हुन्छ, कहिले चाहिँ त्यहाँनिर शृङ्गारिक रूपमा प्रस्तुत भइन्छ, कहिले वीर रसमा प्रस्तुत भइन्छ, कहिले भावुक भइन्छ। वास्तविक लाइफमा तपाईँको उही एउटा ह्युमन बिङ्स सेम, एउटा चाहिँ सिम्पल मानव जो चाहिँ जीवन जिउनको लागि, एउटा असल मान्छे बन्नको लागि दौडधुपमा लागि परिरहेको छ, त्यही भएर देखिन्छ। भनेपछि जीवन लिमिटेडलाई भेट्न चाहने र जीवन लिमिटेडसँग चाहिँ हात मिलाउन चाहने र कमाल गर्न चाहनेहरूसँग कतिको समय छ तपाईँको समय चाहिँ तपाईँका फ्यानहरूको लागि? फ्यानहरूको कारणले गर्दा, दर्शकहरूको कारणले गर्दा, उहाँहरूले दिएको मायाले, उहाँहरूले दिएको सपोर्टले, प्रेरणाले या भनौँ आशीर्वादले नै एउटा कलाकार रमाइरहेको हुन्छ, कलाकार बाँचिरहेको हुन्छ। एउटा कलाकार र फ्यानहरूको त्यो एकदमै अनुन्यासित सम्बन्ध हुन्छ कि जबसम्म फ्यानहरूको चाहिँ तपाईँको हातेमालो रहन्छ, जबसम्म फ्यानहरूको नजरमा कलाकारको चाहिँ नाम, उसले गरेका कामहरूको चर्चा हुन्छ, तबसम्म कलाकार हुन्छ। एकदमै उहाँकै कारणले गर्दा चाहिँ आजसम्म यहाँ आइएको छ, काम गरिराखिएको छ, कलाकारहरूले चिन्ने मौका पाइराखेको छ। सम्भव भएसम्म हरेक आफ्ना फ्यान्सहरूसँग, आफ्ना सपोर्टर्सहरूसँग साक्षात्कार गर्नको लागि, फुर्सदको समयमा कुराकानी गर्नको लागि म जहिले पनि म रेडी छु। त्यसको लागि त्यो सम्भव असम्भव भन्दा पनि त्यसको समय अनुकूल वातावरण परिस्थिति मिले खण्डमा जहिले पनि रेडी छु उहाँहरूले सोधेका प्रश्नहरूको जवाब दिन। कलाकार र कलाकारिताभित्र उहाँहरूले राख्नुभएको जिज्ञासालाई पर्दाफास गर्नु, या हुनसक्छ एउटा कलाकारको लाइफको चाहिँ अप्स एन्ड डाउन्सहरू कसैले बुझ्नुभएको खण्डमा त्यो समय सन्दर्भ मिलेको खण्डमा रेडी छ, त्यसको लागि असम्भव भन्ने। दर्शकहरू, अहिले तपाईँ हेरिरहनु भएको छ कार्यक्रम जम्का भेट, मोफसल अनलाइन .com बाट प्रसारण हुने कार्यक्रम जम्का भेटमा हामी मुख्यतः
नेपालदेखि बाहिर रहनुभएका नेपाली समुदायहरूबीच समाजका विभिन्न क्षेत्रमा आफ्नो पहिचान बनाउन सफल व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेका छौँ। तर आजको हप्ता हामीसँग यस्तो एउटा जनकाभिरको अवसर प्राप्त भएको छ, नेपाली चलचित्र क्षेत्रमा आफ्नो नाम कमाउन सफल चर्चित नायक जीवन रुइटेललाई आज हामीले युएमा भेटाएका छौँ। उहाँको यही भ्रमणको क्रममा मफसल अनलाइन टिभीले जनकाभिर कार्यक्रम तयार पारेको छ, हामी कुराकानी गरेको प्रसङ्गमा रहेका छौँ। जीवनजी, तपाईँ चाहिँ धेरै यसो नेपालदेखि बाहिर नै बस्नुहुन्छ, जस्तो अस्ट्रेलियातिर हामीले विभिन्न मिडियाहरू पनि देखेका छौँ र अमेरिकातिर पनि जानुहुन्छ, खास तपाईँको नेपाल बाहिर बस्नुको कारण चाहिँ के होला? होइन, अब नेपाली सिनेमा खेलिन्छ, अब नेपाल बाहिर नेपाली कम्युनिटीहरूको चाहिँ विस्तार अब धेरै भइसकेको छ। कम्युनिटीहरू डिभाइडेड एकदम ठुलो सोसाइटीमा चाहिँ छरिसक्नु भएको छ। अब त्यही क्रममा उहाँहरूको चाहिँ निमन्त्रणामा अब कहिले तपाईँको मिडल इस्टमा आइपुगिन्छ, कहिले अस्ट्रेलिया पुगिन्छ, कहिले युएस पुगिन्छ, कहिले क्यानाडा पुगिन्छ, त्यो नेपाली जाँदाखेरि नेपाली सिनेमा साथसाथमा लिएरै गइएको हुन्छ र त्यहाँ हुने नेपाली दाजुभाइहरूसँग सिनेमाको माध्यमबाट साक्षात्कार गर्ने मौका पाइन्छ। विदेशमा बसेर पनि नेपाली सिनेमासँग नजिक हुने अवसर उहाँहरूलाई पनि मिल्छ। अब त्यही कारणले गर्दा त्यो सौभाग्य पाइराखेको छु। पहिला के भन्ने, हामी नेपाली चलचित्र क्षेत्रको विकास अथवा प्रवर्धन भइरहेको छ भन्ने एउटा व्यावसायिक तरिकाले तपाईँहरू गइरहनु भएको छ? डेफिनेटली भइरहेको छ। नेपाली चलचित्र जबकि नेपाली चलचित्र हेर्नु हेर्दाखेरि युट्युब नै कुर्नुपर्छ या चाहिँ यसको सिडी भिसिडी चाहिँ हामीले कुरिराख्नुपर्छ भन्ने पक्कै पनि छैन। अहिले जहाँ जति नेपाली समुदायहरू हुनुहुन्छ देश विदेशमा, एकैचोटि सिनेमा रिलिज हुन थालिसकेको छ, त्यसले गर्दा केही न केही हिसाबले सिनेमालाई चाहिँ तपाईँको सपोर्ट भइरहेको छ। नेपाली सिनेमाको बजार विस्तार प्रवर्धन पनि भनिन्छ नि, होइन? किनभने एकैचोटि एट अ टाइम नेपाली सिनेमा रिलिज हुनु, अब सिनेमाको व्यावसायिकतामा चाहिँ अलिकति वृद्धि हुनु, अब कलाकारहरूको एक्सपोजर हुनु, त्यो कुरालाई त म थोरै बहुत भयो भने त्यसले त्यत्रो ठुलो अर्थ नलाग्ला तपाईँको सिनेमा विकासको लागि, सिनेमाको बजार प्रवर्धनको लागि। तर केही न केही स्ट्रेपिङ सानो सानो सहयोग गरिरहेको हुन्छ, जुन नै पछि गएर चाहिँ एउटा ठुलो आकारमा परिणत हुन्छ भन्ने कुरा म विश्वास गर्छु। त्यही कारण त्यसमा लागिराखेको छु। अब मैले जहाँ जता हुनुहुन्छ नेपाली कम्युनिटीहरू, त्यो गरिरहेको थिएँ, यसपालि अब युएमा पनि त्यही एक्सर्साइजमा लागिराखेको छ। के छ तपाईँको यही, अहिले तपाईँले भनिरहनु भएको छ हामी चाहिँ एउटा चलचित्र यहाँनिर प्रिमियर गर्न लागिरहेको छौँ भनेर, कस्तो के छ अलिकति यसको बारेमा हामीले बताइदिनुहोस् न। होइन, म खास यसपालिको मेरो यो भिजिट हाम्रो ग्लोबल इन्टरप्राइजेस कन्सल्टेन्टको माध्यमद्वारा, होइन, हाम्रो ज्ञानेन्द्रजी जो मेरो मित्र हुनुहुन्छ, ज्ञानेन्द्रजी मिलामजी, उहाँहरूको इन्भिटेसन यसपालि आएको र यहीमा पहिल्यैदेखि नेपाली चलचित्रलाई चाहिँ यहाँनिर एउटा प्रिमियर गरौँ भन्ने चाहिँ कुरा भइरहेको थियो। अब त्यो प्रसङ्ग यसपालि ठ्याक्क मिलेर चाहिँ म चलचित्र बाजीगर देखाउन सकिन्छ कि भन्ने हिसाबले आएको, तर अलिकति आउँदाखेरि छोटो सर्ट पिरियडको कारणले गर्दा त्यो सबै प्रक्रियाहरू पुरा गर्न नसकेको अवस्था भइरहेको छ अहिले। अब यहाँका दर्शकहरूले हेर्न सक्ने सम्भावना कम रहेको छ? होइन, हेर्न सकिन्छ, तर फर्स्ट प्रिमियर गर्न चाहिँ एकैचोटि फर्स्ट प्रिमियर इन्टरनेसनल प्रिमियर फ्रम दुबई भन्न चाहिँ अलिकति अलिक टाइम ड्युरेसनको कारणले गाह्रो र वैशाख 17 नेपाल रिलिज पछाडि पहिलो प्रदर्शन दुबईमा हुन्छ। पक्कै पनि दर्शकहरू, हामी आज उहाँका चलचित्र सम्बन्धित विभिन्न विषयवस्तुका चर्चा परिचर्चा, त्यसै गरी उहाँका रोजाइमा के कस्ता विषयहरू परेका छन्, के वस्तुहरू चाहिँ उहाँले मन पराउनुहुन्छ, हामी यी कुराहरूमा पनि छोटो चर्चा परिचर्चा र बहस गर्नेछौँ। जीवनजी, जस्तै अहिले हामीले भर्खरै चलचित्र क्षेत्रका कुराकानी गरिसक्यौँ, तपाईँ एउटा नेपालको सफल नायक र सम्पूर्ण नेपालीहरूको ढुकढुकी पनि भइसक्नु भएको छ, तपाईँ अलिकति भनिदिनुहोस् नेपालका कलाकारहरूलाई नेपाल सरकारको तर्फबाट हेर्ने दृष्टिमा चाहिँ कस्तो रहेको छ? साँच्चै नै नेपाली कलाकारहरूले आफ्नो कला प्रस्तुत गरेरै पेट पाल्न सक्ने अवस्था छ कि छैन? अब सिनेमा इन्डस्ट्री हिजो आज 2-5 वर्ष यता बनेको होइन, मलाई जहाँसम्म लाग्छ 2006-7 सालतिर बनेको सत्य हरिश्चन्द्रदेखि लिएर 2020-22 सालदेखि आना सिनेमा बनेर अहिले 2072 साल भइसक्यो, आधा शताब्दी पार गरिसकेको छ।
देशको चाहिँ समय परिस्थितिमा देशले कति विषम परिस्थितिहरू भयो, देशको राजनीतिक उथलपुथलदेखि लिएर देशका कति सेक्टरहरू धराशायी भयो, त्यसबाट सिनेमा क्षेत्र अछुतो हुने, सिनेमा कलाकारहरूलाई चाहिँ सजिलो हुने भन्ने कुरा हुने सबै फेस गर्दै अहिलेसम्म चाहिँ कम्प्लिट हाम्रो देश यो ठाउँसम्म आइपुगेको छ। त्यसमा एउटा सानो पार्टी सिनेमा इन्डस्ट्री छिरेको छ। त्यही कारण सरकारले कसरी हेर्छ भन्दा पनि आधा शताब्दी भयो नेपाली सिनेमा टिकिरहेको छ, नेपाली सिनेमा चलिरहेको छ। अब समग्रमा सिनेमाको कुरालाई मात्र जोडेर म जवाफ दिन रुचाउँदिनँ यो विषयलाई लिएर है, किनभने देश कुन परिस्थितिमा गुज्रिरहेछ, हाम्रो देशमा चाहिँ सबै नेपालीहरूलाई घाँसबास कपासको सहज परिस्थिति कस्तो छ, नेपालमा चाहिँ शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, नेपालको औद्योगिक क्षेत्र त्यो कुन रूपमा कुन गतिमा अगाडि बढिरहेछ, यी सबै कुराहरूलाई चाहिँ मिलाएपछि टक्क मनोरञ्जनका कुराहरू ल्याउनुपर्छ। त्यस पछाडि चाहिँ सिनेमाका कुराहरू आउँछन् या गीत सङ्गीतका कुराहरू आउँछन् है। र अब सरकारले कसरी हेरेको छ, अब सिनेमाको विकासको लागि विभिन्न सङ्घ संस्थाहरू बनिरहेछन्। अब नेपाल सूचना सञ्चार मन्त्रालय अन्तर्गत नेपाल चलचित्र विकास बोर्ड भनेर खडा गरिएको छ, सबैले केही न केही हिसाबमा आफ्नो काम गरिरहेछन्। त्यसको स्पिड कति हो, त्यसले कहाँसम्म पुग्नुपर्ने हो, टोटल्ली नेपाल चलचित्र विकासको लागि चाहिँ कसरी फड्को मार्नुपर्ने हो, ती चाहिँ अब धेरै टेबल वर्क गर्न बाँकी छ। त्यसको लागि चाहिँ सिनेमाका दिग्गजहरू, सिनेमाका हस्तीहरू, सिनेमा क्षेत्रका एकदम लिजेन्ड्सहरू बसेर चाहिँ यसबारेमा बोल्ने समय जरुरी छ। अब सरकारले पनि त सायदै नचाहँदा नेपाली सिनेमा नबस् भनेर पक्कै पनि चाहन्छ। अहिलेको तपाईँको ग्लोबलाइजेसनको युगमा मिडियाले चाहिँ संसारलाई एउटा हत्केलामा ल्याएको युगमा पक्कै पनि चाहिँ नेपाली सिनेमाको पनि बढोत्तर होस्, उन्नति होस्, प्रगति होस् भन्ने त होला होइन। त्यो अनुसार हामीले पनि धेरै काम गर्नु जरुरी छ। हामीले टेक्निकली रूपमा हामी आफू अपग्रेड हुनु जरुरी छ। प्रेजेन्टेसनका हिसाबले विश्व बजारमा बिक्ने खालका सिनेमाहरू ल्याउनुको लागि त्यस्ता कन्टेन्टहरू बुझ्नु जरुरी छ। आफ्नो समाजलाई, आफ्नो देशलाई विश्व सामु रिप्रेजेन्ट गर्ने खालका चाहिँ स्टोरीहरू हामीले आफ्नै परिवेशबाट निकाल्नु जरुरी छ। त्यही कारणले सरकारले कसरी हेर्छ भन्दा हामीले आफूलाई कसरी अपग्रेड गर्दै लाने र हाम्रो अपग्रेडलाई गभर्मेन्टले साथमा साथ दिन्छ भन्ने कुरामा विश्वास गर्छु। त्यही अनुसार हामी सबैले चाहिँ अलिकति सिरियस भएर सोच्नुपर्छ जस्तो लाग्छ। जीवन सर, हामीले अलिकति गहिरो रूपमा यस्तै छलफल गरिसकेका छौँ। हामी अलिकति तपाईँका चलचित्र सुटिङका क्रममा र अहिलेको अहिलेसम्म अवस्थामा आउँदाखेरि भएका केही अनुभवहरूबारे हामी अलिकति चर्चा गर्न चाहन्छौँ। अहिलेको यो अवस्थासम्म आउँदाखेरि फिल्मी क्षेत्रमा काम गर्दा दुःखद लागेको क्षेत्र पनि यसो छ, सुटिङको वातावरण जहिले पनि प्रायः रमाइलो हुन्छ, एकदम ह्याप्पी वातावरणमा सुटिङ गरिन्छ। अब हरेक चलचित्रमा सुटिङ गर्न फ्लोरमा गइसकेपछि त्यसका आफ्नै एक्सपिरियन्सहरू छ। त्यस्तो दुःखद घट्दा त्यस्तो नरमाइलो ठ्याक्कै त मैले त्यसलाई सोचेको छैन, तर कहिलेकाहीँ अब सुटिङ गर्दा केही दुर्घटनाहरू हुन जान्छन्। त्यसले चाहिँ अब कहिलेकाहीँ भौतिक क्षति, कहिलेकाहीँ मानवीय क्षति त्यस्तो हुने गर्छ। अब अलिकति सिनेमाको भित्र स्टन्टको मामलाहरू गर्दाखेरि अलिकति रिस्क बढी हुन्छ होइन। अब दुःख नभनौँ, चलचित्र दीपशिखाको सुटिङमा चाहिँ एउटा स्टन्टको दृश्य दिने क्रममा मेरो यो लेफ्ट सोल्डर जोइन्ट डिस्लोकेट भएको थियो। अब सोल्डर जोइन्टले हातै खुस्किँदा अलिअलि दुःख लागिहाल्छ है, तर त्यो दुःख पनि रमाइलोभित्रको दुःख, रमाइलोभित्रको पीडा भन्छु, किनभने त्यो सिनेमाको सुटिङमा भएको थियो, काहीँ भवितव्य एक्सिडेन्ट थिएन होइन। अब दुःखद भन्दा पनि एउटा मेमोरी भन्ने रुचाउँछु। जस्तै कि अहिले पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा अगाडि बढ्दै गर्नुभएका नायक नायिकाहरूमा चाहिँ म यो कलाकारसँग अभिनय गर्न पाए हुन्थ्यो भन्ने एउटा उहाँहरूको लक्ष्य रहेको हुन्छ। नायक जीवन लोइटेललाई चाहिँ अहिलेसम्म यदि धेरै चलचित्रहरूमा अभिनय गरिसक्दा मैले यो कलाकारसँग चाहिँ अभिनय गर्न पाए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ जस्तो? मैले ठ्याक्कै त्यसरी यहाँसँग काम गर्नु पाएँ। प्रायः नयाँ पुराना सबै पुस्तासँग काम गरिराखेको छ। अब जो लिजेन्डहरू हुनुहुन्छ, जो यो क्षेत्रमा पहिलादेखि काम गरिराख्नु भएको सिनियर अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग पनि काम गर्ने अवसर मिलेको छ।
अब तपाईँले ठ्याक्कै कुन फिल्ममा कुन नायिका नायिका रोज्नुहुन्छ भन्ने प्रश्न गरेको खण्डमा यो आउँथ्यो होला है। अब ठ्याक्कै भन्दाखेरि चाहिँ अहिलेसम्म मैले अब हाम्रो नायिका करिश्मा मान्छ उहाँ राम्रो लाग्छ, उहाँको धेरै सिनेमाहरू हेरेको थिएँ, अहिले पनि आउँदा हेरिन्छ। अब भोलिको दिनमा करिश्मा मानन्दजीसँग चाहिँ अब सिनेमा खेल्ने अवसर मिल्दाखेरि त्यो पनि राम्रो लाग्छ। जस्तै यो सुटिङको दौरानमा र चलचित्रमा आफूले एउटा कन्ट्र्याक्ट गर्ने बेलामा चाहिँ चर्चा परिचर्चा पनि आउँछ, विभिन्न नायकहरूको मिडियाहरू पनि आइरहेको हुन्छ, जस्तै पैसाकै विषयहरूमा पनि अलिकति चर्चा परिचर्चा आएको हुन्छ। तपाईँको अहिलेसम्मको दौरानमा के छ, कुनै निर्देशकहरूसँग त्यस्ता कुनै अप्ठ्याराहरू बनेका छन् कि तपाईँले भनेका टर्म कन्डिसनहरू लागु नभएको अवस्था त्यस्तो केही छ होला? त्यो अब सिनेमा मेकिङको दौरानमा कलाकार र मेकरहरू बिच हुने सामान्य प्रक्रियाहरू, त्यसलाई कुनै इस्यु त्यो न्युज बनाएर त्यस विषयमा बहस गर्नु त्यति म उचित हालेँ, त्यो भेरी सिम्पल, त्यसलाई आफ्नै रिजनमा ठिकै छ। तपाईँ एक नायक जीवन लुइटेलले माया प्रेमलाई परिभाषा गर्दाखेरि माया भनेको थियो? अब यत्रो गहिरो शब्द, यत्रो ठुलो शब्द, यत्रो भारी शब्द माया, लभ, अब प्रेम, यो अब यो तपाईँका चाहिँ अब यसको ठ्याक्कै परिभाषा कसरी गर्ने? माया प्रेम संसारमा हरेक मानव जातिलाई चाहिँ अब मानव जाति मात्र नभएर संसारमा सबैले सबैलाई चाहिने चिज हो भनिन्छ, माया नै संसार हरेको समय नै संसार हुन्छ। अब यसलाई अब दार्शनिक हिसाबले चाहिँ कसरी उत्तर दिने, या चाहिँ तपाईँको चाहिँ माया प्रेमलाई हामीले कसरी अङ्गीकार गरेको छ, त्यसलाई कसरी लिएको छ, त्यसलाई कसरी प्रस्तुत गर्ने, ती एउटा कुरा हुनसक्छ। माया सबैलाई एउटा चाहिने चिज हो जसमा संसार रहेको छ, जुनभित्र विश्वास चाहिन्छ, र यो एउटा अदृश्य शक्ति जसलाई व्यक्त गर्नको लागि शब्दका जाल, शब्दका परिभाषाहरू सायद देखाउँछन्। र मायाको कम्प्लिट परिभाषा यही हो भनेर संसारमा खै कसैले दिए जस्तो लाग्दैन, किनभने माया दर्शाउन भ्यालेन्टाइन डे कुरेर पनि हुन्छ जस्तो मलाई लाग्दैन, र रोमियो जुलियटका कथा पढेर मात्र पनि मायाका परिभाषाहरू कुरा हुन्छन् भन्ने लाग्दैन। माया यो एकदम ठुलो गहिरो छ। जीवन लुइटेललाई चाहिँ अहिलेसम्मको चलचित्र क्षेत्रमा जति तपाईँका फ्यानहरू बनेका छन् उनीहरूले जीवन लुइटेललाई म माया गर्छु, मन पराउँछु, जीवन लुइटेल मेरो पनि हुनुपर्छ भन्नेहरूको लाइन गरेको छ भइहाल्छ। काम गर्दाखेरि अब जीवन लुइटेल हिरो पात्रको रूपमा पर्दामा हुन्छ, पर्दामा देखिँदा त्यो पात्रलाई माया गर्ने मन पराउने भेटिहाल्छ, त्यसै अब त्यसै कारणले चलिरहेको छ। यो सम्बन्धले तपाईँको पारिवारिक लाइफमा चाहिँ कतिको के असर गर्छ गर्दैन होला? जस्तै तपाईँलाई तपाईँका फ्यानहरूले मन पराउँछ भन्नुहुन्छ, तपाईँलाई उहाँले माया गर्ने एउटा प्रस्ताव पनि राख्नुभएको हुन्छ कतिपय ठाउँहरूमा, ती कुराहरूले पारिवारिक के त्यस्तो माहौलमा असर गर्छ गर्दैन होला? अनि त्यो मन पराउनेका दायराहरू, मन पराउनेका चाहिँ त्यसका लिमिटेसन्सहरू, त्यसका सीमाहरू भइहाल्छ। अब जीवन लुइटेल तपाईँ एउटा नायक हुनुहुन्छ, एउटा कलाकार हुनुहुन्छ, तपाईँले गरेको काम मनपर्छ, तपाईँले गरेको कलाकारिता मनपर्छ, त्यो जसले त्यो भनेर आउनुहुन्छ, जसले अप्रोच गर्नुहुन्छ त्यो सबैको अप्रिसिएटिभ छ, र उहाँहरूको भावनालाई जहिले पनि म सम्मान गर्छु। अब त्यसको एउटा लिमिटेसन्स, त्यसको एउटा बााउन्ड्री सीमा कटेर मायामाथि अलिक बढी हाली हुनुपर्थ्यो भन्दाखेरि त्यो कुराहरू अलिकति मिल्दैन, त्यो माया दर्शाउनेले पनि त्यो कुराहरू बुझ्नुपर्छ कि हामी कुन कन्डिसन्समा हुन्छौँ, कलाकार पर्दामा के हुन्छ, उसको रियल लाइफमा के हुन्छ, त्यो सबैले बुझिहाल्नुहुन्छ। नायक जीवन लुइटेलले चाहिँ संसारमा सबैभन्दा धेरै माया कसरी गर्छ? अब संसार जसले देखायो उसलाई सबभन्दा बढी माया गर्ने, अब सबभन्दा बढी श्रद्धा गर्ने, सबभन्दा बढी भक्तिभाव उहाँहरूप्रति हुन्छ जसले मलाई यो संसार देखाउनु भयो। अब प्रायः मलाई जहाँसम्म लाग्छ सबैले नै, जस तपाईँ यहाँ हुनुहुन्छ, म यहाँ छु, उहाँ यहाँ हुनुहुन्छ, तपाईँ जसको कारणले हुनुहुन्छ, तपाईँको माता पिताको आमा सबै
सबभन्दा रेस्पेक्टेड पूजनीय र माया त्यही हुन्छ। र त्यस पछाडि तपाईँ बाबै सर्दै हुनुहुन्छ, तपाईँ तोते बोल्नुहुन्छ, तपाईँ हुर्किँदै जानुहुन्छ, बग्दै जानुहुन्छ, तपाईँको एउटा प्रकृति वातावरण आउनसक्छ, तपाईँको हरेक चिजहरू त्यसपछि आउने चिजहरू र तपाईँको माया त्यस पछाडि अरूतिर बाँडिन्छ, डिभोसन हुन्छ जस्तो लाग्छ मलाई। अनि धर्मतर्म कतिको विश्वास गर्नुहुन्छ? डेफिनेटली छ, धर्म कर्ममा आस्था राखिन्छ, म आस्तिक स्वभावको मान्छे। जीवन सर, हामी कार्यक्रमको अन्तिम दिन छेउमा आइसकेका छौँ। अन्त्यमा जान जाँदै सम्पूर्ण जनकवेट कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकहरूलाई तपाईँको अहिलेसम्म अभिनय गर्नुभएका चलचित्रहरूबाट एउटा राम्रो डायलग पस्किन चाहनुहुन्छ कि? अब कति चलचित्रहरूमा काम गर्दाखेरि अब कतिका गीतहरू चर्चामा आयो, कतिका डायलगहरू चर्चामा आयो, सबै मन पऱ्यो। अब तपाईँले डायलगको कुरा गरिहाल्नु भयो, प्रायः हरेक फिल्ममा अब हरेक फिल्मका आफ्नो डायलग्सहरू हुन्छ, त्यसको गीत सङ्गीतहरू राम्रो लागिरहन्छ। अब ठ्याक्कै डायलगभन्दा एउटा डायलग छ चलचित्र नाइन भन्नु लगो, जुन चलचित्रको कारणले नै जीवन रिटेललाई मास मिडियामा चिनायो, मलाई त्यही डायलग राम्रो लाग्छ। मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछ, तर भन्न ढिला नगर्नु, के थाहा तिमीले भन्नुभयो मैले नसुन। हस्त जीवन सर, यहाँलाई तपाईँको अमूल्य समयको लागि mofassalonline.com हार्दिक धन्यवाद व्यक्त गर्छु। ल, तपाईँलाई प्लस मफसल अनलाइन टिमलाई र प्लस यो जम्का भेट हेरिरहनु भएका सम्पूर्ण दर्शकहरू सबैलाई थ्याङ्क यू सो मच। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रका चर्चित नायक जीवन लिटेल। उहाँको यही भ्रमणको क्रममा हामीसँग भएको जम्का भेटलाई हामीले विशेष कार्यक्रमको रूपमा आज हामीले प्रस्तुत गरिसकेका छौँ। यहाँलाई आजको एपिसोड कस्तो लाग्यो? सुझाव र सल्लाहको लागि हामीलाई info@mofassal.com इमेल मार्फत सुझाव र सल्लाह दिनुहोला भन्दै, त्यसै गरी हामीलाई मोफसल अनलाइन टिभीको युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गर्नुहोला भन्दै, प्राविधिक रूपमा साथ दिनुहुने मोफसल मिडिया ग्रुपलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रमेश खड्का पनि आजको एपिसोडबाट बिदा हुन चाहन्छु। अर्को हप्ता एक फरक अनुहारसँगको फरक विषयवस्तुको बहस लिएर उपस्थित हुने नै छु। यहाँको दिन शुभ बितोस्। नमस्ते।